यहाँ चाहिँ होइन नेपालीहरूले भन्दा नि विदेशीहरूले खेलेको अलिक देख्यो पर्यटकको कमी भए तापनि सायद पर्यटकहरू सबैजना यहाँ फागु पूर्णिमा भोलितिर मिल्ने क्रम रहेको छ। हाम्रो देखिएको छ अवस्थाहरू ठिकै गत वर्षहरूको भन्दा केही हदसम्म रमाइलो देखिएको छ। यस अरू ठाउँभन्दा ठमेलमा अलिकति होलीको माहौल देख्यो थोरै थोरै होइन हामी पनि होलीको टी सर्ट लगाएर हिँड्नु पर्ला जस्तो
चोक चोकमा चाहिँ अलिकति बढी मान्छेहरू बस्दै भेला गर्दै एउटा चोक चोकमा चाहिँ अलि रमाइलो गर्दो रहेछ नि। विदेशीहरू किन पुरा मनाइरहेछ है। आज विदेशीहरूलाई गाइड गर्ने नेपालीले आज होली नै मनाइदिए जस्तो लाग्यो ठमेलमा गाइडहरूले पनि विशेष होली विशेष भनेर। हामी यसरी बाइकमा यहाँनिर हिँडिरहेछौँ, कुन बेला हामीलाई पनि लङ हान्छ लोला लाग्छ भन्ने कुरो यहाँनिर यसको टुङ्गो छैन है, कुन बेला हानिहाल्छ नि। हो ओके ओके नाइस नाइस लोला लाग्ला जस्तो स्थिति स्थिति भइरहेछ है। यहाँको असन बजारकै थमेलको माथि पाँच तल्लाको बिल्डिङबाट लोला हान्यो भने चाहिँ भुतुकै भइन्छ होला लाग्यो भने चाहिँ। यहाँ चाहिँ गीतसित बजार पनि पुरा रमाइलो गर्दैछन् है, मासु सासु पकाएर ठुलै पार्टी जस्तो छ यहाँ चाहिँ आज भोलिको। तर होली चाहिँ खासमा भन्यो भने एकदम रमाइलो पर्व हो क्या, मलाई चाहिँ यस्तो लाग्छ है, एकदम फेस्टिभल अफ जोय लभ एन्ड ह्याप्पिनेस। मलाई चाहिँ स्पेसल्ली एकदम मलाई चाहिँ मनपर्ने पर्व मध्ये हो होली चाहिँ। मान्छे Yeah.